ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्म उपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ओम शान्तिः शान्तिः शान्तिः। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। गुरुपरम्परालाई सद्गुरुदेव भगवानलाई प्रणाम वन्दना। यसपछि तत्त्वबोधको आधारमा तत्त्व विचार वेदान्त प्रवेशिकाको विचार गरिरहेका छौँ। प्रसङ्ग चलिरहेको छ कि ब्रह्मबोधबाट सम्पूर्ण कर्मको बन्धनको मुक्ति मिल्छ। यही वाचन गरौँ। हामीले हिजो पनि यसको चर्चा उठाएका थियौँ, उठान मात्रै गरेका थियौँ। को तयार हुनुहुन्छ भने वाचन गर्नुहोला। ब्रह्मैवाहम् अस्मीति अपरोक्ष ज्ञानेन निखिल कर्म बंध विनिर्मुक्तः स्यात्। निखिल कर्म बंध विनिर्मुक्त्याः स्यात्। कर्माणि कति विधानि सन्ति इति चेत् कर्माणि कति विधानि सन्ति इति चेत् आगामि संचित प्रारब्ध भेदेन त्रिविधानि सन्ति ज्ञानोत्पत्त्यनन्तरं ज्ञानी देहकृतं पुण्यपापरूपं कर्म यदस्ति तत् आगामी इति अभिधीयते। इति र अभि जोड्दा इत्यभि भयो। सञ्चितं कर्म किम् अनन्तकोटि जन्मनां बीजभूतं सत् यत् कर्म जातं पूर्वार्जितं तिष्ठति तत् सञ्चितं ज्ञेयम् प्रारब्धं कर्म किम् इति चेत् इदं शरीरम् उत्पाद्य इह लोके एवं सुख दुःखादिप्रदं यत् कर्म
दुःखादिप्रदं यत्कर्म तत्प्रारब्धं तत्प्रारब्धं भोगेन नष्टं भवति। भोगेन नष्टं भवति। प्रारब्धकर्मणां प्रारब्धकर्मणां भोगादेव क्षय इति। भोगादेव क्षय इति। संचितं कर्म संचितं कर्म ब्रह्मैवाहम् इति ब्रह्मैवाहम् इति निश्चयात्मकज्ञानेन नश्यति। निश्चयात्मकज्ञानेन नश्यति। आगामि कर्म अपि आगामि कर्म अपि ज्ञानेन नश्यति। ज्ञानेन नश्यति। किंच आगामि कर्मणां किंच आगामि कर्मणां नलिनी दलगत जलवत् नलिनी दलगत जलवत् ज्ञानिनां सम्बन्धो नास्ति। ज्ञानिनां सम्बन्धो नास्ति। हाँ ठिक छ। हाम्रो इन्द्रदेवजीको अत्तरिया धनगढीको छेउछाउबाट इन्द्रमणिजीको अभ्यास चलिरहेको छ। इन्द्रदेवजीको ब्रह्मैवाहमस्मीति अपरोक्ष ज्ञानेन निखिल कर्मबन्ध विनिर्मुक्तः स्यात्। महावाक्यद्वारा ब्रह्मैव अहम अस्मि यो प्रत्यक्ष जब साक्षात्कार हुन्छ त्यतिखेर सम्पूर्ण कर्महरूको बन्धनबाट मुक्ति मिल्छ। मोक्ष मुक्ति जे भन्छौँ नि हामी, मुक्ति भनेको त बन्धन खुल्नु हो। बन्धनबाट मुक्ति मिल्छ। यहाँ अखिल कर्म निखिल कर्म बन्ध विनिर्मुक्त भनिसकेपछि कर्मको बन्धन भन्ने कुरो आयो। अब कर्मको बन्धन भनिसकेपछि कर्म भनेको के हो भन्ने कुरा आयो। अब कर्म के हो भन्ने सम्बन्धमा कुराकानी गर्दा अब हामीले कर्म सम्बन्धी कुराहरूको चर्चा गर्छौँ। आज कर्म सिद्धान्त, सर्वप्रथम कर्मको परिचय अनि त्यसपछि कर्म सिद्धान्तको जानकारी हामी अब आज लिन्छौँ। कर्म भनेको के हो? डुक्रियकरणे धातुबाट कर्म भन्छ। गर्नु भन्ने अर्थमा कर्म हुन्छ। गर्नु भन्ने अर्थमा कर्म। अब कर्म भनेको के हो? गरिने कुरालाई कर्म भनिन्छ। क्रियते इति यत् क्रियते यत् तत् कर्म। जे कुरा गरिन्छ त्यो कर्म। भात खाने काम गरिन्छ, हवन गरिन्छ, भोजन गरिन्छ। क्रि धातुबाट त जम्मै कर्महरू, सम्पूर्ण कर्महरू सिद्ध हुन्छन्। सबै कुरा क्रिमा मिसिन्छ। ल ठिक छ। संयोग भिन्नत्वे सति संयोग असमवाय कारणत्वम कर्मणो लक्षणम। यो न्याय दर्शनको आधारमा कर्म उत्क्षेपण, अपक्षेपण, आकुञ्चन, प्रसारण, गमन यी 5 कर्महरू हुन्छन्। एकदम ठिक छ। तर मैले अलिकति भाषा विज्ञानको दृष्टिले पनि हेरेको, भाषाको दृष्टिले संस्कृत भाषामा अरू धातुको अर्थ रूप भन्न जानिएन भने अब एकछिन पछाडि संस्कृत भाषा प्रशिक्षणकाहरू आइपुग्छन्। संस्कृत भाषामा अरू धेरै धातुहरूको रूप जान्न सकिएन भने दुईटा धातु, दुईटा तरिका भए पुग्छ। एउटा अस्ति भने पुग्छ, एउटा करोति क्रि धातु भए पुग्छ। अब सेते सुत्छ भन्नु पर्यो भने अप्ठ्यारो भयो। शयनम करोति, खादति भन्न जानिएन, भोजनम खादनम करोति। हसति भन्न आएन, हसनम करोति। पश्यति भन्न आएन, दर्शनम करोति। जेमा पनि करोति लगाइदियो भने सब क्रियापदको काम चल्छ। यस्तो विचित्र रमाइलो हुन्छ क्रि धातुको अर्थ। त्यो क्रिले चाहिँ जो शरीर, इन्द्रिय, मन, बुद्धिको जो स्पन्दन हो, जो गतिविधि हो, जो सञ्चालन हो, यस्ता खालेलाई कर्म भन्ने चलन छ। गरिने जति कामहरू सम्पूर्ण कर्म। यतिसम्म कि त्याग गर्नु पनि कर्म। अकर्मणि च कर्मय गीताको 18औं अध्यायमा आयो नि, के दोस्रो अध्यायको 18औं मन्त्रमा। अकर्मणि च कर्मय, नगर्दा पनि कर्म हुने। अकर्मणि भनेको कर्म त्यागमा पनि कर्म। किनभने उसले के गर्यो? त्याग गर्यो। त्यसै कारणले त सन्यास लिने भन्दाखेरि अलि चित्त बुझ्दैन र मैले यो कुराको समर्थन गर्दिनँ। सन्यास लिने हो त नि, कुरै बुझ्दिनँ म। अनि गीता प्रेसी त्यो श्रीमद् भागवतको टीकामा चाहिँ यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम भन्ने श्लोकको अर्थ लेख्दाखेरि
सुखदेव जी सन्यास लेने के लिए जाते हुए भनेर लेखेको छ। सुखदेव जी किन जाँदै हुनुहुन्छ अरे भन्दा सन्यासलाई समाउनका लागि जानुहुन्छ भनेपछि त त्यहाँ सन्यास लिनु पनि एउटा क्रिया हुन्छ है। त्यसकारण गीतामा पनि बताइयो कर्म भनेको चाहिँ त्याग पनि कर्म हुन्छ। त्यसकारणले लौकिक दृष्टिले व्यावहारिक दृष्टिले हरेक हाम्रा स्पन्दन मात्र निरीक्षण अवलोकन चिन्तन विस्मरण पनि क्रिया कर्म। विस्मरण बिर्सिनु पनि कर्म, सम्झिनु पनि कर्म, गर्नु पनि कर्म, यावत कुराहरूलाई कर्म भनिन्छ। तर भनेपछि कुरा फेरियो है। तर अहिले हामी जुन प्रसङ्गमा कर्मको कुरा गर्दैछौँ यो प्रसङ्गमा कर्म भनेको क्रिया मात्र भन्ने अर्थमा नभएर शास्त्रले तोकेका शास्त्रले विधान गरेका विशेष अनुष्ठानलाई हामी कर्म भन्दैछौँ। गीताको 8औं अध्यायमा एउटा श्लोक आयो सुरुमै। अर्जुनले सोधे किं कर्म के किम अधिभूतं क्षरो भावो अधिभूतं क्षरो भावो किं तद् ब्रह्म किम अध्यात्मं किं तत् कर्म किं तद् ब्रह्म किम अध्यात्मं किं कर्म पुरुषोत्तम अधिभूतं च किं प्रोक्तम अधिदैवं किमुच्यते। यहाँनिर पहिलो प्रश्न के ब्रह्म के हो, दोस्रो प्रश्न के अध्यात्म के हो, तेस्रो प्रश्न के कर्म के हो। कर्म के हो भनेर सोद्धाखेरि भगवान कृष्णले ब्रह्म के हो भन्दा अक्षरम ब्रह्म परमम भन्नुभयो। अक्षर ब्रह्म नै ब्रह्म हो भन्नुभयो। अध्यात्म भनेको के हो भन्दा स्वभाव अध्यात्म हो भन्नुभयो। यसको व्याख्या अहिले नगरौँ, यता प्रसङ्ग छैन। अब कर्म भनेको के हो भनेर सोद्धाखेरि चाहिँ भूतभावोद् भवकरो विसर्गः कर्म संगीतः। भूतभावोद् भवकरो विसर्गः कर्म संगीतः। मानिसहरूको उद्भवको हेतु भएको, मानिसहरूको अस्तित्वलाई प्रकट गराउने, मानिसहरूको अस्तित्वलाई अथवा भनौँ भावलाई प्रकट गराउनेवाला जे विसर्ग भनेको चाहिँ के त भन्दाखेरि द्रव्य त्याग। यसलाई चाहिँ कर्म भनेर भनिन्छ। भूतभावोद्भव करो विसर्गः कर्म संगीतः। कर्म भनेको त्यो हो भन्ने कुरा। तेस्रो अध्यायमा जहाँ कर्मको प्रकरण छ गीतामा, तेस्रो अध्यायमा पनि कर्म भनेको के हो, कर्मभन्दा ठुलो सन्यास त्याग हो कि त्याग ठुलो हो कि कर्म हो कि भनेर चाहिँ त्यहाँ कर्मको बारेमा धेरै रहस्य बताइएको छ। अनि कर्मको धेरै रहस्य बताएर त्यहाँ के बताइयो भने स्वाभाविक शरीरमा प्रवृत्ति, शरीरको प्रवृत्तिका लागि हुने स्वाभाविक कर्म जो हुन् ती पनि कर्म नै हुन्। कर्म गर्दिन भन्दै हिँड्नुभन्दा ती कर्महरू धेरै राम्रो हुन्छन्। तर चाहिँ यज्ञ निमित्त गरिएका कर्महरू असल कर्म हुन्, त्यसबाहेकका कर्महरू बेकार हुन्छन् भनेर त्यहाँ कुरा उठाइयो। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर। अनि यो चाहिँ 9औं श्लोक रहेछ। अनि 15औं श्लोकमा चाहिँ कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं भनेको चाहिँ वेदले बताएको। ब्रह्मोद्भवम भनेको वेदबाट पैदा भएको भनेको छ। वेदले बताए अनुसारको विहित कर्म गर्नुलाई कर्म भनेर बताइयो। वेदले बताए अनुसारको कर्मलाई कर्म भनियो, विहित कर्म। त्यस्ता कर्मलाई चाहिँ फेरि शास्त्रमा चाहिँ धर्म पनि भनेर उल्लेख गरेको छ। कर्म भन्नु धर्म भन्नु करिब करिब कतिपय अवस्थामा एउटै हुन्छ। अब हामी गीताको शाङ्कर भाष्यमा आएको प्रसङ्ग अनुसार उही अघि भन्यो नि हामीले विसर्गः कर्म संगीतः भूतभावोद्भव करो विसर्गः कर्म संगीतः। गीताको 8औं अध्यायको तेस्रो श्लोक। त्यो गीताको 8औं अध्यायको तेस्रो श्लोकमा शङ्कराचार्यले व्याख्या लेख्दै भन्नुभएको छ कि देवतोद्देशेन चरुपुरोडासादि द्रव्यस्य परित्यागः विसर्गः स एव विसर्गलक्षणः यज्ञः कर्म संगीतः भनेर लेख्नुभएको छ। अब यसको अर्थ देवतालाई उद्देश्य गरेर कर्म भनेको के भन्दैछौँ है हामी, देवतालाई उद्देश्य गरेर अर्थात् देवताहरूका निमित्त चरु पुरोडास आदि द्रव्यहरू अर्थात् हवनीय द्रव्यहरू। मैले अहिले लौकिक कुरा गर्दै छैन,
लोकव्यवहारमा सर्वसाधारणले कसरी बुझ्लान् भनेर बुझाउनका लागि एकदम पातलो पारेर भन्नुपर्ने कतिपय कुरा हुन्छन्। कतिपय कुराहरू शास्त्रीय शैलीमा बोल्नुपर्ने हुन्छ। अहिले मैले चाहिँ शङ्कराचार्यले जे कुरा उल्लेख गर्नुभएको छ त्यही शास्त्रीय धारालाई पक्रिएर कुरा गर्दैछु कि देवतोद्देश्येन, देवताहरूको उद्देश्यले चरुपुरोडासादि द्रव्यहरूको अर्थात् हविको परित्याग गर्नुलाई विसर्ग भनिन्छ। त्यही विसर्गसँग सम्बन्धित यज्ञहरू जो हो त्यसलाई नै यहाँ कर्म भनेर भनिएको छ। त्यो कर्म चाहिँ ब्रह्मोद्भवम भनेको वेदले निर्देश गरेको हुनुपर्दछ, वेदले बताए अनुसारको हुनुपर्दछ। कतिपय कुराहरू वेदका पङ्क्तिहरू खोजी गर्दै हिँड्दा हामीले मेलो पनि नपाइने, वेदको व्याख्या गर्ने स्मृति ग्रन्थहरूले बताएका कुराहरू चाहिँ चित्त नबुझ्ने, अनि आफू खुसी हामी अर्थ गर्दै गर्ने चलन पनि छ आज। अचेल प्राय शास्त्रीय विषयहरूलाई आफू खुसी व्याख्या गर्ने, अनि केही पनि नजान्ने मान्छेहरूले पनि त्यसको चाहिँ अर्थको अनर्थ गर्दै हिँड्ने र अनि स्याल हुइया चाहिँ सबैले कराउँदै हिँड्ने, यो चाहिँ हाम्रो प्रचलन छ। त्यो प्रचलनको सामु कहिलेकाहीँ हामीहरू शास्त्रीय कुरा बुझ्दा बुझ्दै पनि चुप लाग्छौँ। चुप लाग्नु त नहुने हो, तर पनि अब यो एक्लो बृहस्पति झुट्टा, अब यतिखेर बोलेर खासै काम छैन भनेर चुप लागेर समय पर्खेर बस्नुपर्ने स्थिति पनि हुन्छ। शास्त्रले उल्लेख गरेको, शास्त्रले विधि गरेको, शास्त्रले निर्देश गरेको जुन हाम्रो नेपाली परम्परामा हाम्रा पिताजीहरूको पालासम्म अघिल्लो पुस्तासम्म परम्परागत संस्कारको रूपमा पनि वैदिक कर्मको संस्कार चाहिँ प्रबल बनेर बसेर आएको थियो। अब आज शिक्षाको र संस्कारको दुवैको चाहिँ जरो खेलिँदै गर्दा, कुशिक्षा र कुसंस्कारले यहाँ समाजमा जरो गाड्दै गर्दा परम्परागत वैदिक कर्मका संस्कारहरू पनि ओझेलमा पर्न लागेका छन्। यो दुःखका साथमा एउटा प्रसङ्गवशात बताइयो। अहिले प्रसङ्ग के चलिरहेको छ त भन्दा कर्म भनेको के हो? कर्म भनेको शङ्कराचार्यले त्यहाँ उल्लेख गर्नुभएको छ। भगवद् गीताको 8औं अध्यायको 3रो श्लोकको आधारमा भूत भावोद्भव करो, खोजी गर्नु होला, टीका पढ्नु होला कर्मको बारेमा। भूत भावोद्भव करो विसर्गः कर्म संगीतः, अर्थात् देवताहरूलाई उद्देश्य गरेर अग्नए स्वाहा इदम अग्नए नमः हवन, ब्रह्मणे स्वाहा इदम ब्रह्मणे नमः। देवतोद्देश्येन, त्यहाँ यज्ञ भनिसकेपछि यज्ञमा यी कुराहरू आउँछन्। एउटा उद्देश्य आउँछ देवता, एउटा वस्तु आउँछ, एउटा यजमान आउँछ, कथम भावेत, केन भावेत, कदा भावेत इत्यादि भावनाका कुराहरू आउँछन्। तीन किसिमका भावनाहरू के भन्छ, यसको पुरा विस्तार व्याख्या चाहिँ मीमांसा शास्त्रमा आउँछ। दुःखका साथमा भन्नुपर्छ, आज मीमांसा दर्शन जसले वेदको कर्म भागलाई समाजमा स्थापित गर्नुपर्ने हो, त्यो मीमांसा पढ्ने मान्छेहरू दुर्लभ छन्। विश्वविद्यालयमा मीमांसा विभाग चाहिँ छ, तर मीमांसालाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाएर पढ्ने व्यक्तिहरू चाहिँ आज नेपालमा दुर्लभ छन्। भारततिर मुस्किलले कम मानिसहरू छन्, दक्षिण भारततिर केही अलिअलि मानिसहरू पाइन्छन्। मीमांसा जब प्रबल बन्दैन, मीमांसाद्वारा वेदको कर्मभागको जब व्याख्या विश्लेषण वेदकै आधारमा गरिँदैन, जब नयाँ सम्प्रदायहरूले वेदको मूल धर्मधारालाई विचलित बनाउँछन्, तब चाहिँ वेदको कर्म मार्ग हलचल हुन्छ। कर्म मार्ग हलचल भयो भने ज्ञान मार्गको पनि जरा सुक्न सक्छ, किन कर्मकै सिँढीबाट ज्ञानको मार्गमा अगाडि जाने हो। यसको तात्पर्य यो पनि हो कि हामी यज्ञ वेदोक्त कर्महरू, हवन अनि मन्त्रानुष्ठान, हाम्रो चाहिँ जप साधना, उपासना, भगवत आराधना नभइकन हामी ज्ञान मार्गका गफमा गफाधिकारी बनेर हामी ज्ञान मार्गका लायक चाहिँ बन्दैनौँ। त कर्मको प्रसङ्ग चलिरहेको छ। अब कर्म ब्रह्मोद्भवम विद्धि, यहाँ जो कति 3रो अध्यायमा आएको छ, यो ब्रह्म शब्दको अर्थ चाहिँ वेद हो। वेदले बताए अनुसारको कर्म। त्यो कर्म कस्तो छ त भन्दा 2 किसिमको छ। एउटा द्रव्य त्याग हवन आदि द्रव्य साध्य कर्म पनि कर्म हो। एउटा उपासना छ, उपासनालाई हामी भक्ति भन्छौँ, उपासना पनि हो।
उपासना छुट्टै काण्ड हो भन्ने पनि चलन छ। वेदका 3 काण्डहरू कर्मकाण्ड, उपासना काण्ड, ज्ञानकाण्ड त भनिन्छ। तर एक किसिमले हेर्दाखेरि उपासना पनि कर्मभित्रै पर्दछ। उपासनामा पनि ती विभिन्न वस्तुहरू आवश्यक पर्ने भएको हुनाले, द्रव्यापेक्षी भएको हुनाले त्यो पनि कर्म नै हुन्छ। उपासनादि रूप पनि कर्म नै हो। भनेपछि कर्म भनेको के हो त भन्दा देवतोद्देश्येन द्रव्यत्यागो यागः। देवताहरूलाई उद्देश्य गरेर चरुपुरोडास आदि द्रव्यहरूलाई अग्निमा अथवा देवताहरूमा अथवा जलमा अथवा सूर्यमा अथवा वायुमा अथवा विचारमा अथवा ध्यानमा द्रव्य त्याग गर्नु, यसलाई यज्ञ भनिन्छ। अब यहाँनेरि यज्ञका धेरैवटा भेद छन् भन्ने कुरा बिर्सिनु हुँदैन। गीताको तेस्रो अध्यायमा, चौथो अध्यायमा हो कि क्या हो, धेरै किसिमका यज्ञहरू आएका छन्। एवं प्रवर्तिता यज्ञ वितता ब्रह्मणो मुखे कर्मजान विद्धितान सर्वान। यी सबै कर्मबाट उत्पन्न भएका हुन्। एवं ज्ञात्वा विमोक्षसे, भगवान श्री कृष्णले अर्जुनलाई बताउनु भएको छ। यी धेरै किसिमका कर्महरू छन्। के कर्म छन्? द्रव्य यज्ञ, यी सबै कर्महरू। पैसो खर्च गर्ने यज्ञहरू पनि द्रव्य यज्ञ हो। तपस्या नै गरिरहने पनि यज्ञ हुन्छ, त्यो पनि कर्म हो। द्रव्य, यो चाहिँ गीताकै प्रसङ्गमा भनौँला अथवा भनिसकिएको होला अथवा पढ्नु होला, सुन्नु होला, मैले सङ्केत मात्रै गर्दैछु आज। द्रव्य यज्ञस्तपो यज्ञ योग यज्ञस्तथा परे स्वाध्याय ज्ञान यज्ञाश्च यतयः संसितव्रताः। धेरै किसिमका यज्ञहरू। एवं बहुविधा यज्ञ वितता ब्रह्मणो मुखे। धेरै किसिमका यज्ञहरू वेदमा वर्णन गरिएका छन्। यी सबै कर्मसँग सम्बन्धित छन्। कर्मजान विद्धितान सर्वान एवं ज्ञात्वा विमोक्षसे। अब कर्मबाटै मोक्षको बाटोमा यात्रा गर्ने प्रक्रिया पनि यहाँ बताउन खोजिरहेछ। यो गीताको प्रसङ्ग हो, उतै हेरौँला। अब विभिन्न किसिमका कर्महरू छन् भन्ने कुरा आयो। अब कर्मलाई, अब आज चाहिँ कर्मको केही बाँडफाँड गर्नुपर्छ, के भेदहरूको विचार गर्नुपर्दछ। अब कर्म चाहिँ 2 किसिमका हुन्छन्। म थरी तीन तरिकाबाट बताउँछु आज। कर्म कति थरी हुन्छन् भन्ने कुरा 3 तरिकाबाट। पहिलो तरिका, कर्म 2 किसिमका हुन्छन्। एउटा सुकृत कर्म, एउटा दुष्कृत कर्म। सुकृत कर्म भनेको, सुकृत भनेको पुण्य, पुण्यप्रद कर्महरू सुकृत कर्म भन्नु पर्यो। पाप दिने, पाप फल पैदा गर्ने कर्महरू दुष्कृत कर्म हुने भए। शास्त्रले बताए अनुसारको कर्म गर्नु सुकृत कर्म। शास्त्रले निषेध गरेका कर्महरू चाहिँ दुष्कृत कर्म। शास्त्रले बताएका कर्म भन्नाले नित्य सन्ध्या गर्नु, भगवानको पूजा आराधना गर्नु, अग्निको, गुरुको, गाईको सेवा गर्नु, ब्राह्मणको सेवा गर्नु। ब्राह्मण भन्नाले ब्रह्मज्ञ ब्रह्मनिष्ठ ब्राह्मणको सेवा गर्नु, गाईको सेवा गर्नु, अतिथिको सेवा गर्नु। सबैभन्दा ठुला देवता आफ्ना पितामाता हुनुहुन्छ, पितामाताको सेवा गर्नु। अनि हरेक व्यक्तिहरूभित्र भगवानको भावना राखेर नरसेवा नै नारायण सेवा हो भन्ने भावनाले सेवा गर्नु। आफूले कमाएको कमाईबाट, यदि कमाईको मार्गबाट मुक्त हुनुभएको छ भने हजुरलाई बन्धन लाग्दैन। यदि कमाईको सेरोफेरोमा हुनुहुन्छ, कमाउनुपर्छ पैसा भने आफूले कमाएको पैसाको निश्चित प्रतिशत, अहिले म निश्चित शब्द प्रयोग गरौँ, मनुस्मृतिमा प्रतिशतको पनि धेरै विभाजन छ। कृषि कर्म गर्नेलाई कम प्रतिशत लगानी, मतलब दान गर्न छुट छ। व्यापार गर्नेहरूलाई बढी प्रतिशत, अथवा यस्तै अरू विभिन्न कारोबारका हिसाबले प्रतिशत पनि छुट्याएको छ। त्यो शास्त्रको वचन भए पनि त्यसमा अलिकति सम्झौता गरौँला बरु। कति हो आफूले छुट्याउने? 1% मात्रै हो कि 2% हो कि 3% हो कि 4% हो कि 5% हो कि? मैले कमाएको पैसाबाट यति चाहिँ अवश्य पनि धर्म कर्ममा, त्यागमा, दानमा, समाज सेवामा, गुरुहरूको सेवामा, गुरुकुलको सेवामा, गाईको सेवामा मैले लगाउनु पर्दछ भनेर निर्णय गर्नु, निश्चय गर्नु। त्यो आफूले मात्रै होइन, आफ्ना परिवारहरूलाई पनि लगाउनु। मारवाडी समुदायमा प्राय यो चलन भएको पाइयो।
उनीहरूले दान पुण्य गर्दा पनि आफ्नो गर्दैनन्, प्रतिशत छुट्याएको मध्येबाट गर्छन् र प्रतिशत छुट्याउनै पर्छ भन्ने कुराको एउटा पैतृक संस्कार हुन्छ। बढी संस्कारको जिम्मेवार लिएका अलि ज्ञानी गुनी भन्ने समुदायभित्र चाहिँ यो संस्कार हराउँदै गयो, विकार फैलिँदै गयो, स्वार्थै स्वार्थ, दाहिने हात देब्रे हात दुवै मुखमा, यो चाहिँ त भनिसाध्य छैन, यतातिर कुरा गर्नु बेठिक। त यस किसिमको शास्त्रले बताए अनुसारको कर्म गर्नु, त्याग गर्नु, दान गर्नु, ध्यान गर्नु, पूजन गर्नु, उपासना गर्नु, यिनीहरू चाहिँ सुकृत कर्मभित्र पर्दछन्। अरू कुरा हजुरहरूले आफै बुझ्नुहुन्छ। मैले आज एउटा गाइडलाइन मात्रै सङ्केत गरेको, जो शास्त्रको आधारमा सुकृत कर्म, पुण्य कर्म। अब एउटा अर्को दुष्कृत कर्म हुन्छ जो शास्त्रले निषेध गर्यो। जस्तै परस्त्री परपुरुषमा दृष्टि, गलत दृष्टिले हेर्नुहुन्न, शास्त्रले अभक्ष्य भनेर निर्देश गरेका चिजहरू खानुहुन्न, मांस भोजन गर्नुहुन्न, हिंसाजनित पदार्थहरू भोजन गर्नुहुन्न, अरूलाई दुःख दिनुहुन्न, जुवा तास खेल्नुहुन्न, साँझ बिहान सन्ध्या वन्दन प्रार्थना पूजा गर्नुपर्दछ, देवता पितृहरूको श्रद्धा सम्मान गर्नुपर्दछ, गुरुको पितामाताको सेवा गर्नुपर्दछ। शास्त्रले बताएका यी कर्महरू थिए, यी कर्म गर्नु सुकृत थियो। तर यसो नगर भनेका काम पनि गर्न थाल्यो, त्यो के भयो? दुष्कृत भयो। कर्म दुई किसिमका हुन्छन्, सर्वप्रथम त सुकृत र दुष्कृत। अघि हामीले हिजो बतायौँ दक्षिणायन मार्ग र उत्तरायण मार्ग। दक्षिणायन मार्गबाट जानेहरू स्वर्गादि फल भोग गरेर आउँछन्, सुकृत कर्म गर्नेहरू दक्षिणायन मार्गबाट जान्छन्। तर सकाम कर्मीहरू, निष्काम कर्मीहरूको त कामनासँग सम्बन्ध हुँदैन, त्यसकारणले उनीहरूको कुरै नगरौँ, उनीहरू उत्तरायण मार्गका भागी हुन्छन्। दुष्कृत कर्महरू चाहिँ उनीहरूलाई पनि त्यतै दक्षिण ढोकातिरै पठाइदिँदा हुन्छ, तर उनीहरू नरकादि फल भोग्न जान्छन्। कपूय चरणाः कपूयाम योनिम आपद्यन्ते स्वयोनिम वा शूकर योनिम वा चाण्डाल योनिम वा। पुण्यकर्माणः उत्कृष्टकर्माणः उत्कृष्टाम योनिम आपद्यन्ते इत्यादि उपनिषदहरूमा आएको छ वचन। जसले सुकृत कर्म गर्दछ त्यही अनुसार फल भोग गर्दछ, अर्को जन्ममा त्यही पहिचान सहित आउँछ। पाप कर्म गर्नेहरू त्यही अनुसार अर्को जन्ममा आफ्नो पहिचान लिएर आइपुग्छन्। अझ कुनै प्रसङ्गमा हामीले भन्यौँ पनि हुनसक्छ, भनेको पनि हुनसक्छ, श्लोक त अहिले मलाई पुरा नउठ्ला। स्वर्गस्थितानाम इह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। स्वर्गमा गएर पुण्यफल भोगेर, स्वर्गको फल भोगेर आएका मानिसहरूको पहिचान, दान गर्न मन लाग्ने, ज्ञान बाँड्न मन लाग्ने, प्रसन्नता हुने, परोपकार गर्न मन लाग्ने, खुसियाली हुने, यस्तो यस्तो। नरकबाट आएकाहरू चाहिँ छुच्चो हुने, लुच्चो हुने, रोगी हुने, समस्याग्रस्त हुने। हुन त रोगी हुनु अपराध होइन, हामीले कसैलाई हतोत्साहित गर्न खोजेको पनि होइन, तर चाहिँ केही त्यस्ता चिन्ह चिनारीहरू अवशिष्ट हुन्छन् भनेर शास्त्रमा बताइएको छ। विशेष गरी उसको स्वार्थी प्रवृत्तिसँग नरकबाट आएकाको चिनारी हो कि क्या हो भनेर शास्त्रमा सङ्केत गरिएको छ। कुरा हो सुकृत कर्मको र दुष्कृत कर्मको। एक दृष्टिले कर्महरू दुई ढङ्गले बाँडिएका हुन्छन्, सुकृत कर्म र दुष्कृत कर्म। ठिक छ, अब यो प्रकरणलाई यहाँ विश्राम गरौँ। अब दोस्रो तरिकाले कर्म के हुन् भनेर, कस्ता कस्ता हुन्छन् भनेर विचार गरौँ। अर्को तरिकाले चाहिँ सुकृत कर्म जो हो नि, त्यो दुष्कृत कर्मको कुरा छोडिदिउँ। दुईटा हाँगा बाँड्यौँ नि हामीले, सुकृत र दुष्कृत। दुष्कृत भनेको पाप कर्महरू भइहाले। अब सुकृत कर्म जो हो, त्यो सुकृत कर्मका 5वटा हाँगाहरू छन्। यो एउटा चार्ट बनाएर देखाउने हो चित्र भनेदेखि रमाइलो हुने रहेछ। फुर्सद मिलेन, पहिला बनाइएन, टाकन टुक्कन कम्प्युटरमा देखाइदियो भने स्पष्ट बुझिन्थ्यो होला। अब बुझ्नुभयो, हजुरहरूको दिमाग चाहिँ यहाँभन्दा धेरै तगडा कम्प्युटर बनिसकेको छ। अब सुकृत कर्म जो हो नि, पुण्य कर्म, त्यो सुकृत आर्जन गर्ने कर्महरू चाहिँ 5 किसिमको छ। के छ त भन्दा, नित्य, नैमित्तिक, काम्य, प्रायश्चित्त र उपासना। लेख्न पनि सक्नुहुन्छ। नित्य, नैमित्तिक, काम्य, प्रायश्चित्त र उपासना, यति किसिमका चाहिँ कर्महरू हुन्छन्। अब नित्य कर्म भनेको के हो? हामी कर्मको नालीबेली गर्दैछौँ,
नित्य कर्म भनेको के हो त भन्दा सायद सदानन्द यतिले लेख्नुभएको छ वेदान्त सारमा, नित्यानि अकरणे प्रत्यवाय साधनानि सन्ध्यावन्दनादीनि भन्नुभएको छ। नित्यानि अकरणे प्रत्यवाय साधनानि, नित्य कर्महरू ती हुन् जो नगर्दाखेरि पाप लाग्छ। मैले सन्ध्या आज गरिनँ भने पाप लागियो। नित्य कर्म गरे भन्दैमा पुण्य भयो भनेर मैले पुण्य कमाएँ स्वर्ग जाने भएँ भनेर मक्ख पर्नु पर्दैन। नित्य कर्म गरेर कुनै पोको बोक्न पाइँदैन, केही पनि हुँदैन। नित्य कर्म गर्दैमा थप पुण्य प्राप्त हुन्छ भन्ने केही छैन, तर नगर्दा बित्तिकै पाप लाग्छ। नगर्दा बित्तिकै पाप लाग्छ। सन्ध्या गरेन भने पाप लाग्यो, अब के गर्ने? प्रत्येक दिन कम्तीमा थोरै भए पनि गायत्री मन्त्र जप्नु, आफ्नो दीक्षा मन्त्र जप्नु, गुरुबाट प्राप्त भएको मन्त्र जप्नु। बिहान 108 त जप्नु, बेलुकी अलि भ्याइएन भने 10 पटक मात्रै जप्ने हो कि मैले यो कन्सेसन कि कमिसन कि के हो यो घटाउने मलाई अधिकार त छैन। तर पनि हजुर हाम्रो चाहिँ मिलिमतोमा चाहिँ अलिकति घटाउन पनि सकिएला। कहिलेकाहीँ विशेष समस्या पर्यो भने मलाई अधिकार त छैन। बिहान बेलुकी अनिवार्य सन्ध्या जप गर्नै पर्दछ। हजुरहरूमध्ये यति सुन्न आउनुभएकाहरूमध्ये, यो जुम सत्सङ्गमा आउने करिब 100 जनाहरूमध्ये अनि यो फेसबुकबाट पनि सुन्दै गर्नुभएका हजुरहरूले एउटा सानै मुखबाट, मेरै मुखबाट भए पनि भगवानको, ईश्वरको, शास्त्रको वचन सुन्नुभएको छ। त्यसले भनेको भनेर नहेप्नु होला। गुरु ईश्वरले भनेको, भगवानले भनेको, शास्त्रले भनेको भन्नु होला। एकछिन भए पनि भगवानको नजिकमा गएर थोरै भए पनि मन्त्र जप गर्ने, थोरै भए पनि कलशमा बिहान जल परिवर्तन गर्ने, धुपबत्ती नैवेद्य गर्ने, भगवानलाई प्रणाम गर्ने, इष्ट देवतालाई, पितृहरूलाई प्रणाम गर्ने, गुरुलाई, आफ्नो पितामातालाई स्मरण गर्ने, प्रणाम गर्ने गरेर अनि प्रवचन सुन्न बस्नु होला। त्यो नित्य कर्मभित्र पर्छ। 5 मिनटको काम, ल 10 मिनटको काम नित्य कर्मभित्र। अब गरे के हुन्छ? मैले यो गरेँ ठुलो पुण्य हुन्छ भन्न पाइँदैन। गर्नु भएन भने पाप लाग्यो लाग्यो लाग्यो, पापको थुप्रो दिनदिनै खातामा चढिरहेको छ। कतिपय कम्पनीका मालिकहरू कम्पनीको फाइदा हुने बित्तिकै आफ्नो मुनाफाको रकम आफ्नो खातामा आउँछ भनेर मक्ख परेर बसिरहेका हुन्छन्। सेयर कारोबार गर्नेहरूले पनि बिक्री भइरहन्छ, मेरो चाहिँ पैसा आइरहन्छ, लाभांश आइरहन्छ भने जस्तै ऋणीहरूको हरेक महिना चाहिँ ब्याङ्कमा ब्याज तिर्नु पर्दाखेरि ब्याङ्कको खाताको पैसा घटिरहन्छ भने जस्तै दैनिक सन्ध्या नगर्नेहरूको दैनिक रूपमा पाप बढिरहन्छ, पुण्य घटिरहन्छ। त्यसलाई के भनिन्छ? नित्य कर्म भनिन्छ। नित्यानि अकरणे प्रत्यवाय साधनानि सन्ध्यावन्दनादीनि। यो गृहस्थ गुरुहरूले यस्तो कुरो वेदान्तहरू सुनाए भने यस्तै कुरा भन्छन्। त्यसकारणले बरु सन्यासी गुरुहरूले धेरै जोड नदिनु होला। त्यसकारणले सन्यस्त गुरुहरूले पनि भन्नुहुन्छ, यथार्थमा भन्नुहुन्छ। कतिपय अवस्थामा महत्त्व नआउला, छुट्टै कुरा हो, तर पनि नित्य कर्म गर्नु पर्दछ। यदि शिखासूत्र विधिपूर्वक, वैराग्यपूर्वक परित्याग गरेको छ भने त्यसको लागि अब विधि निषेधको कुनै पनि झन्झट छैन। तबसम्म चाहिँ कर्म गर्नै पर्दछ। नित्य कर्म भयो। नित्यं च नित्यानि अकरणे प्रत्यवाय साधनानि सन्ध्यावन्दनादीनि। नित्य कर्म चाहिँ जहिले सुकै पनि गर्न पाइन्छ। यो बृहस्पति अस्ताउँदा, शुक्र अस्ताउँदा, के विभिन्न समयमा दक्षिणायन, उत्तरायण इत्यादिमा जुठो सुत्केरो पर्यो भने पनि पानी लिएर, कुश लिएर विधिपूर्वक गरिने कर्म, सङ्कल्पपूर्वक गरिने सन्ध्यावन्दनहरू नगरे पनि मानसिक सन्ध्याहरू गर्नै पर्छ। जपेच्छ मानसीं सन्ध्यां कुशबारी विवर्जित। पलेटिकस नै सम्झिने, ध्यान गर्ने, मानसिक जप गर्ने, यस्तो गर्नुपर्दछ। नैमित्तिक कर्म भनेको के हो त? छोरा जन्मिँदा, छोरी जन्मिँदा न्वारन गर्ने, अनि यस्तो पर्वहरू कुनै विशेष परिआयो भने के विभिन्न कर्महरू गर्ने, जातकर्म आदि गर्ने, अनि ग्रहण परिआयो भने ग्रहणमा स्नान गर्ने, अनि कुनै योगहरू परिआयो भने योगमा दान पुण्य गर्ने। यस्ता कर्महरू चाहिँ निमित्त विशेषबाट गरिने कर्महरू। सधैँ गर्नुपर्छ भन्ने थिएन।
तर विशेष चाँजो पाँजो मिलेको बेला गर्नुपर्ने कर्महरू चाहिँ त्यसलाई भनिन्छ नैमित्तिक कर्म, त्यो पनि गर्नुपर्दछ। नैमित्तिक कर्म नगर्दैमा पाप लाग्छ भन्ने त छैन, तर कर्तव्यले भेटेको बेला गर्नु पनि पर्छ, नगर्दा प्रत्यवाय हुन पनि सक्छ। अब प्रायश्चित्त कर्म अनित्य नैमित्तिक। अब काम्य भनेको के हो त भन्दा आफ्नो कामना प्राप्तिका निमित्त, कामना पूर्तिका निमित्त, स्वर्गादि फल प्राप्तिका निमित्त गरिने सङ्कल्पपूर्वक गरिने विशेष यज्ञ अनुष्ठानहरू चाहिँ काम्य कर्म हुन्। लाखबत्ती बाल्न खोज्यो, कहिले पो हो त एकपटक लाखबत्ती बाल्ने बेला अब सङ्कल्प भनिदिनुहोस् भनेर हैरान गरे। यो कर्मकाण्ड गर्न झन्झट पनि लाग्न थालो, तर नगरी त हुँदैन। फेरि हामीले नगरे कसले गर्ने? कर्म गर्न विधि पुस्तक समातेर बस्न थालेको, त्यहाँनेरि के लेखेको रहेछ? यो बातीको के सपाद लक्ष्य 1.25 लाख बाती छन्। यो बातीको हरेक सुताको भित्रभित्र रहेका ती कपासका कण कणिकाहरूको सङ्ख्या जति छ अथवा बातीको सङ्ख्या जति छ त्यति सङ्ख्याको लाख हो कि करोड हो कि कति हो बिर्सेँ, त्यतिले गुणित भएको वर्षसम्म स्वर्गमा गएर अप्सराहरूसँगै रमाउँदै नन्दनवनमा अमृत खाँदै रमाइलो गर्दै मोज मस्ती गर्ने उद्देश्यले त्यस्तो पनि लेखेको छ। अनि यो पुस्तक दानको विधि पढेको एकपटक, यो श्रीमद् भागवत पुस्तकमा भएका पुस्तक समसङ्ख्यक अक्षर वर्षावधि गुणित कति गुणित वर्षावधि पर्यन्तम श्रीकृष्ण लोकवास प्राप्ति कामः अथवा स्वर्गादि लोकवास प्राप्ति कामः, त्यो अक्षर सङ्ख्या वर्ष पर्यन्त स्वर्गमा बस्ने इच्छाले यस्तो यस्तो कुराहरू भनिदो रहेछ। यस्ता खाले सङ्कल्पपूर्वक गरिने कर्म पनि काम्य कर्मभित्र पर्छन्। कामना विशेषबाट गरिने कर्महरू सबै काम्य कर्मभित्र पर्दछन्। नित्य नैमित्तिक काम्य भयो। अब प्रायश्चित्त भनेको के हो त भन्दा पाप विशेष भयो। जस्तै दाम्लो पर्यो भनेको गाई बाँधेको थियो, आफ्नो हातबाट गाई बाँधिएकै अवस्थामा गाईलाई बाघले आएर झम्ट्यो अथवा गाई मर्यो, कारणवश भने गोवधको प्रायश्चित्त गर्नुपर्दछ। तप्त कृच्छ के पादकृच्छ चान्द्रायण आदि के कर्म गर्नुपर्दछ। अनि कृच्छ चान्द्रायण अनि त्यो पनि थोरै अंशमा, हुन त चान्द्रायण भनेको 1 महिनाको प्रायश्चित्त हुन्छ, तर चाहिँ आधा चान्द्रायण भन्यो भने 15 दिनको हुन्छ। अनि पाद चान्द्रायण भन्यो भने त्यो लगभग 7 दिनको हुन्छ। कृष्ण चान्द्रायण आदि सायद 5 दिनको पनि एउटा चान्द्रायण व्रत भएको मैले सुनेको छु। 5 दिनको प्रायश्चित्त हुन्छ, महिना दिनको, वर्ष दिनको। प्रायः भनेको पाप हो, चित्त भनेको शोधन हो। पापलाई शोधन गर्न गरिने कर्महरूलाई प्रायश्चित्त भनिन्छ। प्रायः पापम विजानीयात् चित्तम तस्य विशोधनम भनेको चान्द्रायण आदि व्रतहरू जो हुन् यिनीहरू प्रायश्चित्त भनेर भनिन्छ। अब उपासना भनेको के हो त भन्दा शास्त्रले बताए अनुसार सगुण ब्रह्ममा, सगुण साकार ब्रह्ममा चित्तलाई लामो समयसम्म निरन्तर दृढ बनाएर स्थिरीकरण गरेर सगुण ब्रह्म विषयक मानस व्यापार विशेषलाई चाहिँ उपासना भनिन्छ। उपासनामा चाहिँ सगुण ईश्वरको स्वरूपको आवश्यकता पर्दछ। त्यहाँ निर्गुण निराकारमा उपासनाको सुरुवात हुन सक्दैन। त्यसकारणले सुरुमा आरम्भमा, यद्यपि त्यो पछाडि गएर फेरि त्यहाँ पनि छलफल विचार विमर्शहरू छ, तर जे होस् उपासना भनेको चाहिँ चित्तवृत्तिको सगुण ब्रह्म विषयक मानस व्यापार स्थिरता, यसलाई चाहिँ बताइएको छ उपासना भनेर। यस प्रकार कर्महरू, सुकृत कर्महरू चाहिँ 5 किसिमका छन्। के काम्य, नित्य, नैमित्तिक, प्रायश्चित्त, काम्य र उपासनाका भेदले। नित्य, नैमित्तिक, काम्य, प्रायश्चित्त र उपासनाका भेदले 5 किसिमका छन् सुकृत कर्महरू। दुष्कृत कर्महरू त यति छन् भनिरहनु परेन, ती धेरै किसिमका छन्। यो एक किसिमले चाहिँ कर्मको विभाजन भयो। अब त्यसपछि अर्को तरिकाबाट हाम्रा कर्महरूलाई अब क्याटेगोरी वर्गीकरण गरौँ। एक तरिकाले चाहिँ सुकृत र दुष्कृत भनियो। त्यसमध्ये सुकृत चाहिँ 5 किसिमका भनियो। नित्य, नैमित्तिक, प्रायश्चित्त, काम्य, उपासना, यी 5वटा भए। अब यसपछि चाहिँ अर्को तरिकाबाट कर्महरू चाहिँ
अर्को प्रक्रियाबाट हेर्दाखेरि कर्महरू चाहिँ 3 किसिमका हुन्छन्, जो यहाँ शङ्कराचार्यले बताउनु भएको छ। अहिले 3 किसिमका हुन्छन्। के हुन्छन् त भन्दाखेरि प्रारब्ध कर्म, सञ्चित कर्म र आगामी कर्म। प्रारब्ध कर्म, सञ्चित कर्म र आगामी कर्म, 3 किसिमका कर्महरू हुन्छन्। अब सञ्चित कर्मभित्रै सुकृत र दुष्कृत पनि पर्छन्। फेरि अघि सञ्चित कर्म भनेर जसलाई माने सुकृत र दुष्कृत जे बतायौँ, त्यो सञ्चित कर्मभित्रै पनि पर्दछन् सुकृत र दुष्कृत। अब यसपछि चाहिँ हामीले के कुरा गर्दैछौँ त भन्दाखेरि प्रारब्ध कर्म चाहिँ जुन हो त्यो अहिले आरब्ध फल भनेर मानिन्छ। हामी संस्कृतका शब्दहरू प्रयोग गर्दैछौँ, कति बुझ्न सकिएला कति बुझ्न नसकिने हो। मलाई त डर पनि लाग्छ, बुझ्न सकिएन भनेर भाग्नुहुन्छ कि। बिस्तारै बुझाउने प्रयास गर्दैछु। प्रारब्ध कर्म जसलाई आरब्ध फल कर्म भनेर भनिन्छ। आरब्ध फल कर्म भनेको के? जुन कर्मले फल दिन सुरु गर्यो त्यसलाई आरब्ध फल कर्म भनेर भन्छ। व्यापारीहरूलाई, अर्थशास्त्रीहरूलाई थाहा हुन्छ नि, धन लगानी गर्यो, पैसो बजेट लगानी गर्यो कुनै कम्पनीमा, सुरुमा लगानी गर्दाखेरि चाहिँ फाइदा मुनाफा आउन थालेको हुँदैन, मुनाफा आउन थालेको छैन, लगानी मात्रै गरिरहेको छ भने त्यो अनारब्ध फल भन्नु पर्यो। जसले फल दिन सुरु गरेको छैन अनारब्ध फल भन्नुपर्छ त्यसलाई। जसले फल दिन अथवा फाइदा मुनाफा दिन सुरु गरेको छैन, लाभ हानिमा आफू जिम्मेवार हुन थालिएको छैन, लगानी मात्रै गरिएको छ। अब एउटा चाहिँ यस्तो फेरि लगानी हुन्छ जो लगानी चाहिँ अब मुनाफा सुरु भयो, त्यसलाई चाहिँ के भन्नु पर्यो भन्दा आरब्ध फल कर्म भन्नु पर्यो। आरब्ध फल कर्म भनेको चाहिँ प्रारब्ध कर्म। प्रारब्ध भन्नु आरब्ध फल कर्म भन्नु एउटै हो नि। प्रारब्ध भनेको सुरु भएको, रनिङ, अहिले चलिरहेको छ। कतिपय के आँपका फलहरू नि एकतिर फुल्दैछ एकतिर फल्दैछ, अचेल के बनाउँछन् तरिकाहरू। एकतिर फल्न पनि सुरु भइराखेको छ, अर्कोतिर मल हाल्न पनि हालिराखेको छ, अर्कोतिर चाहिँ त्यसलाई नयाँ ढङ्गले दिइ पनि राखेको छ, अर्कोतिर फली पनि राखेको छ। फल दिन सुरु गरिसकेको अवस्थामा त्यो कर्मलाई प्रारब्ध फल कर्म, आरब्ध फल कर्म अर्थात् प्रारब्ध। प्रारब्ध शब्दको मूल पूरा रूप हो आरब्ध फलक कर्म, अर्थात् फल दिन सुरु गरेको कर्म, त्यसलाई प्रारब्ध भनिन्छ। सञ्चित कर्म जो हो त्यो चाहिँ अनारब्ध फल कर्म। अनारब्ध फल कर्म भनेको फल दिन सुरु गरेको छैन त्यो कर्मले भनेको। अब त्यो सञ्चित कर्म जो हो नि अनारब्ध फल कर्म, त्यो पनि 2 किसिमको हुन्छ, सुकृत र दुष्कृत। यो कुरा शास्त्रमा पनि बताएको छ। रमणीय चरणाः अघि नै बतायौँ क्यारे हामीले, होइन? रमणीय चरणाः रमणीयां योनिम् आपद्यन्ते, कपूय चरणाः कपूयां योनिम् आपद्यन्ते, स्वयोनिं वा शूकरयोनिं वा इत्यादि। आपद्यन्ते प्राप्नुवन्ति, प्राप्त गर्दछन्। राम्रो पुण्य कर्म गर्नेहरूले राम्रा जन्म, राम्रो फल, राम्रो गतिविधि प्राप्त गर्दछन्। निन्दित कर्म गर्नेहरूले त्यही किसिमका निन्दित जन्म, निन्दित दुखी जिन्दगी प्राप्त गर्दछन् इत्यादि बताइयो। यो के भयो त भन्दाखेरि सञ्चित कर्मका अनारब्ध फल कर्मका चाहिँ भेदहरू भए। सुकृत कर्मको चाहिँ ब्रह्मादि लोक प्राप्ति फल, अनि दुष्कृत कर्मको नरकादि फल शास्त्रमा यो बताएको छ। समय सकिने बेला हुनुभन्दा अगाडि अब यसलाई बिट मार्न त बाँकी नै थियो, डोको त धेरै लामो बुन्नु नै थियो, तर बिट मार्न सुरु गर्दा के भन्नुपर्दछ त भने चाहे तपाईँ प्रारब्ध कर्मको कुरा गर्नुहोस् आरब्ध फल कर्म, चाहे सञ्चित फलको कर्मको कुरा गर्नुहोस् जो अनारब्ध फल कर्म, चाहे चाहिँ अब आगामी कर्मका कुरा समेत गरौँ, यी सम्पूर्ण कर्महरू चाहिँ मोक्षका निमित्त नष्ट हुनुपर्दछ। सर्वविध कर्मणां क्षय मोक्षावाप्ति, ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुतेर्जुन। सबै किसिमका कर्महरूलाई ज्ञान रूपी अग्निले डढाउनु पर्दछ। सबै किसिमका कर्महरूलाई, चाहे ती
फल दिने कर्महरू हुन्, चाहे ती अनारब्ध फलवाला कर्म हुन्, सबै किसिमका कर्महरूलाई ज्ञान रूपी अग्निले डढाइदिनु पर्दछ। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते अर्जुन। अब दुईटा कुराहरू विवादास्पद जस्ता देखिन्छन्। एउटा कुरा के छ भने ज्ञानी भइसकेपछि पनि प्रारब्ध फल त भोग्नै पर्दछ। हिजो पनि हामीले जीवन मुक्तको प्रसङ्गमा कुरा गऱ्यौँ। ज्ञानी भइसकेपछि पनि यो शरीर प्रारब्धको अधीनमा रहन्छ। प्रारब्ध हुँदासम्म चाहिँ शरीर रहने भएको हुनाले ज्ञानी भएपछि पनि सुख दुःख आदि शरीरका भोगहरू चाहिँ शरीरले भोगिरहेको हुन्छ। ज्ञानीलाई त्यति हलचल नगर्ला, तर केही न केही संस्कारहरू, केही न केही मतलब त्यो प्रारब्ध कर्महरू बाँकी रहन्छ भन्ने एउटा कुरा छ। सबै किसिमका कर्महरू सर्लक्कै समाप्त हुन्छन् भन्ने एउटा छ। यी दुईटा कुराहरूको समन्वय पनि यहाँनेरि गर्नु छ। अब यसपछि चाहिँ प्रारब्ध कर्मका सम्बन्धमा जे जति मसिना शास्त्रमा सूक्ष्म सूक्ष्म विवेचनाहरू आएका छन् तिनका सम्बन्धमा पनि कुरा गर्नु छ। यसको समन्वयका लागि विवेक चूडामणिमा एउटा श्लोक आएको छ। मैले स्क्रिन सेयर तयार गरेर बसेको छैन। विवेक चूडामणिमा एउटा श्लोक के आएको छ भनेदेखि हामीले विवेक चूडामणिको श्लोक भन्दा पनि अझ अगाडि थोरै भूमिका बनाउँछु। हामीले पूर्व जन्ममा जम्मा गरेका जति जति पनि कर्महरू थिए ती सबै कर्महरूको समष्टि सङ्कलन भनेको चाहिँ सञ्चित कर्म हो। त्यो समष्टि सङ्कलन मैले बेला बखतमा कन्टेनर भन्ने गर्दछु। त्यो समष्टि सङ्कलित कर्महरूको त्यो ठुलो कन्टेनरबाट, त्यो ठुलो कलेक्सनबाट अलिकति मुठीमा लिएर, अलिकति यतिखेर चाहियो भनेर आवश्यक भएका चिजहरूलाई अलिकति लिएर यो जन्मका फलोन्मुख कर्म लिएर जति जन्मका लागि आयौँ यति कर्म चाहिँ प्रारब्ध कर्म हो। हजुरको खातामा धेरै पैसो छ अथवा चाहिँ लगानी छ, सेयर छ, विभिन्न ढङ्गले चाहिँ विभिन्न ठाउँमा लगानी गर्नुभएको छ। सबै सम्पत्तिले तीर्थयात्रामा जानुपर्ने भयो। सबै सम्पत्ति लिएर तीर्थयात्रामा जानुहुन्न। अलिकति पैसा चेक काटेर अलिकति पकेटमा राखेर वा अलिकति एटिएमवाला खातामा पैसा राखेर एटिएम हातमा लिएर जानुहुन्छ। जति चाहिँ तपाईँले आवश्यकता अनुसार खर्च गर्ने अधिकार लिएर जानुहुन्छ हो त्यति चाहिँ लिएर तपाईँले यात्रामा काम गर्न सक्नुहुन्छ। त्यो भनेको यो मनुष्य जीवनको यात्रामा हामीले भोग्न जति लिएर आयौँ त्यति चाहिँ प्रारब्ध कर्म भयो। जति चाहिँ हामीले यतिखेर लिएर आएनौँ त्यस बाँकी रहेका अरू चाहिँ जो समष्टि कन्टेनर हो, जो उता कलेक्सन भएको ठाउँ हो, जो चाहिँ खातामा पनि मुद्दती खातामा छ। मैले त मुद्दती खाता भनिदिन्छु त्यसलाई। मुद्दती खातामा भएको चाहिँ त्यो अवधि पुरा नभएसम्म झिक्न राख्न पाइँदैन। त्यो अवधि पुरा हुन्जेल पर्खेर बस्नुपर्ने। अवधि पुरा भएपछि पनि फेरि एउटा सञ्चयशील खाता हुँदो रहेछ ब्याङ्कमा, जहाँ झिक्न त हत्तपत्त पाइँदैन। अर्को जन्म लिने बेला मात्रै झिक्न पाइन्छ, थप्न चाहिँ बिचमा पनि पाइन्छ। मनुष्य जीवनमा कमाएका कर्महरू सञ्चय खातामा जम्मा गर्दै हिँड्न पाइन्छ, तर झिकेर लिएर आउँछु भन्न पाइँदैन। त्यस किसिमका कर्महरूको खाता चाहिँ सञ्चित कर्मको खाता भयो। त्यसलाई सञ्चय कर्म, सञ्चित कर्म भनेर भन्नु पर्यो। सञ्चित कर्म चाहिँ ज्ञान हुने बित्तिकै साँच्चै नै नष्ट हुन्छ। प्रारब्ध कर्मको बीज नष्ट हुन्छ। बीज नष्ट हुनु भनेको अब त्यसले नयाँ संस्कार जन्माउने काम गर्दैन, तर आफूले सुरु भएका कर्महरूको फल चाहिँ भोगाएरै छोड्छ। यो कुरा विवेक चूडामणिमा उल्लेख भएको छ। ज्ञानोदयात् पुरारब्धम विवेक चूडामणिको 452 श्लोक हो। यो अलि सिपालुहरूले त खोजिहाल्नुहुन्छ। 452 श्लोक। ज्ञानोदयात् पुरारब्धम कर्म ज्ञानात् न नश्यति। ज्ञानको उदय हुनुभन्दा अगाडि अर्थात् यो अन्तिम मनुष्य जन्ममा, अहिले हामी अब यो जन्म त हजुरहरूको अन्तिमै त होला नि, होइन र? फेरि जन्मिने सुरसार त छैन होला। यो अन्तिम जन्म, अहिलेको जन्म, यो जो हो नि, यो जन्म सुरु हुनुभन्दा अगाडि हामी ज्ञानी थिएनौँ। यो जन्ममा सद्गुरुको कृपा भयो, भगवानको कृपा भयो, देवघाटका गुरुहरूको कृपा भयो, अनि चित्तशुद्धि पनि बिस्तारै हुँदैछ। भगवानको कृपा छ। ईश्वरानुग्रहाद एव पुंसाम अद्वैत वासना। ईश्वरको अनुग्रहबाट अद्वैत संस्कार हृदयभित्र जागेको छ भनेपछि यो अन्तिम जन्म हो। यो अन्तिम जन्म होस्।
यो अन्तिम जन्मको सुरु हुनुभन्दा अगाडि चाहिँ हामीले जे जति कर्मको पोको बोकेर यतिखेरको यात्राका लागि पकेट मनी लिएर जति आएका छौँ हो, यति कर्महरू चाहिँ ज्ञान पैदा भयो भन्दैमा पुरै नष्ट हुँदैनन्। यदि नष्ट भइहाल्ने भए ज्ञानोत्पत्त्यनन्तर गुरु शिष्य सम्बन्ध हुने थिएन। ज्ञानोत्पत्ति पछाडि पनि फेरि अरू चाहिँ जीवन अवशेष बाँकी रहने थिएन। त्यो ज्ञानबाट नष्ट हुँदैन। यसको उदाहरण दिनुभएको छ कि अदत्वा स्वफलम लक्ष्यम उद्देश्योत्सृष्ट बाणवत। लक्ष्य वेदन, कहिलेकाहीँ चाहिँ खुकुरी ताक्ने बेला, ढुङ्गो ताक्ने बेलामा चाहिँ म ढुङ्गो हान्छु भनेर अथवा गोली हान्छु भनेर ठिक्क परेको छ, दुश्मनै हो भनेर गोली ताकेर ठिक्क पर्यो, अनि यसो गोली छोड्न मात्रै थालेको थियो, थाहा भयो कि ए दुश्मन होइन भन्ने, होइन भनेर अब के गर्ने र हान्न थालिएको त हानिहाल्यो त, अब ढुङ्गा हान्न थालिहाल्यो त। कहिले कहिले त्यस्तो हुन्छ, लट्ठी हान्छु भन्यो, हान्न थालिसकेपछि थाहा हुन्छ कि मैले यहाँ लट्ठी हान्नु थिएन भन्ने, तर पनि हानि त हाल्यो त, अब गयो त। त्यसै गरी अब गयो भने त्यसले आफ्नो फल दिएरै छोड्छ, अर्थात् यो प्रारब्धले आफ्नो फल दिएरै छोड्छ। उदाहरणै दिनुभएको छ, बाघ हो भन्ने जानेर एउटा बाण फ्याँकिएको थियो, होइन रहेछ गाई हो रहेछ भन्ने थाहा भयो, तर पनि पहिला फ्याँकेको बाणले लक्ष्यलाई त भेदन गर्छ। त्यसै गरी प्रारब्धको चाहिँ भोग त गर्नु पर्दछ नै, तर प्रारब्ध बलवान हो भन्दा भन्दै पनि, प्रारब्धको भोग हुनु नै पर्छ भन्दा भन्दै पनि त्यसलाई फेरि शिथिल गर्ने प्रक्रियाहरू पनि छन्। मलाई कन्ट्रोल रुमबाट सङ्केत आइसक्यो। अब आज यति नै विश्राम गर्दछु, बाँकी रहेको प्रसङ्ग भोलि। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।